मेरो नाम दुर्गा प्रसाद प्रसाई हो। हामीले हाम्रो एउटा टिमै छ, विनायक सिद्ध कलेज चाबिलबाट हाम्रो टिचरहरू स्टाफ परिवारहरूलाई हामीले एउटा रिफ्रेसमेन्टको लागि चाहिँ हामीले यहाँ ल्याएका हौँ र यहाँको वातावरण हामीलाई असाध्यै राम्रो लागेको छ र आन्तरिक तथा बाह्य पर्यटनको लागि चाहिँ यो उपयुक्त ठाउँ भएको मलाई लाग्दछ र सेवा सुविधा इन्भाइरोमेन्ट सबै किसिमको राम्रो देखियो। विगत वर्षहरूमा वास्तवमा यो आन्तरिक पर्यटनलाई चाहिँ वास्तवमा प्राथमिकता दिइरहन्थ्यो, विदेशीहरूलाई दिइन्थ्यो, अहिले नेपालीहरू पनि चाहिँ एउटा रिफ्रेसमेन्टको लागि आनन्दको लागि चाहिँ नेपालीहरू पनि यस्ता होटलहरूमा रिसोर्टहरूमा चाहिँ हामीहरू चाहिँ आएको देख्दछौँ र वास्तवमा यो आन्तरिक पर्यटकलाई र विदेशी पर्यटकको लागि पनि उपयुक्त ठाउँ हो। यसले राष्ट्रको आर्थिक योगदानको लागि चाहिँ ठुलो योगदान पुग्दछ। पर्यटन प्रबन्धनको लागि चाहिँ वास्तवमा उपयुक्त किसिमको चाहिँ नीति नियमहरू राज्यले ल्याउनु पर्यो। त्यही किसिमको सेवा सुविधा वृद्धि गर्नको लागि टुरिज्म इन्डस्ट्री पर्यटन क्षेत्रमा लागेका महानुभावहरूलाई चाहिँ सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउनु पर्ने जस्तो मलाई लाग्दछ र बाटोघाटो लगायत बिजुलीका कुराहरू भए, पूर्वाधारका कुराहरू भए, यसको विकासको लागि चाहिँ वास्तवमा सरकारले पनि केही योगदान गर्नुपर्छ जस्तो चाहिँ लाग्दछ। विभिन्न कलेजहरूमा चाहिँ होटल म्यानेजमेन्टको विषयहरू राखिएको छ र नानीहरूलाई वास्तवमा व्यवहारिक ज्ञान दिनको लागि पनि चाहिँ हामीहरूले होटल म्यानेजमेन्टका विषय लिने विद्यार्थीहरूले हामीले एउटा प्र्याक्टिस अभ्यास गर्नको लागि चाहिँ यस्ता चाहिँ रिसोर्टहरूमा होटलहरूमा हामीले ल्याउने गरेका छौँ, जसको साथै जसले गर्दाखेरि विद्यार्थीहरूले सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञान पनि उनीहरूले सिक्दछन्, जसले गर्दा ज्ञान एउटा अर्थपूर्ण रूपमा चाहिँ विद्यार्थीहरूले पाउँछन् जस्तो चाहिँ मलाई लाग्दछ। म रामकृष्ण सिमखडा, हामी आज विनायक सिद्ध कलेज चाबेलको स्टाफ कर्मचारीहरूको चाहिँ रिफ्रेसमेन्ट प्रोग्रामको लागि आज यो रिसोर्टमा आइपुगेका छौँ। वास्तवमा अब यो नगरकोट आफै पनि प्रकृतिले धनी ठाउँ हो। त्यो मध्येमा अब यहाँ हाम्रो गोकुलजीले जुन किसिमले यसको डेकोरेसन इन्फ्रास्ट्रक्चर डेभलप गर्नुभएको छ, वास्तवमा यो एकपल्ट आउनै पर्ने र भिजिट गर्नुपर्ने ठाउँ जस्तो मलाई चाहिँ लाग्छ। ग्लोबल वार्मिङको कारणले गर्दा वास्तवमा काठमाडौँको तापक्रम नर्मल्ली 4 डिग्रीदेखि 8 डिग्रीसम्म तलमाथि हुने अवस्था भएको कारणले गर्दा अब अहिले भनियो भने तराईको जस्तो चाहिँ गर्मी काठमाडौँ भ्यालीमा भइसकेको अवस्था छ। काठमाडौँ भ्यालीबाट 20 किलोमिटरको दूरीमा रहेको यो ठाउँ आधी घन्टाको यात्रामा आइपुगिन्छ। यहाँ आइसकेपछि यहाँको रमणीय स्थल, यहाँको प्राकृतिक सुन्दरता, यहाँको हावापानी, वातावरणीय स्थितिलाई हेर्ने हो भने वास्तवमा स्वर्गीय आनन्द अनुभूति हुन्छ। अब डिस्टेन्सको हिसाबले पनि बिहान आएर आधी घन्टा आइपुग्ने, बेलुका आधी घन्टा पुग्ने, अनि अर्को कुरो त्यहाँ र यहाँ चाहिँ हेर्दाखेरि प्राकृतिक रूपमा वा यहाँको वातावरण हावापानीको हिसाबले हेर्ने हो भने एकदमै तपाईँको चाहिँ भेडेटार र तल इटहरीको जस्तो अवस्था छ। त्यस कारणले गर्दा मलाई लाग्छ यहाँको भविष्य यो जुन यो क्षेत्रको पर्यटकीय हिसाबको यहाँको चाहिँ होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, रिसोर्ट व्यवसायीहरूको चाहिँ भविष्य पनि राम्रो छ देख्छु मान्छे। वास्तवमा यो हाम्रो कार्यक्रम नियमित कार्यक्रम हो। हामीले कलेज स्थापना कालदेखि नै हामीले वर्षको एकचोटि हामी कहाँ कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई चाहिँ एउटा रिफ्रेसमेन्ट प्रोग्राम चाहिँ आयोजना गर्छौँ प्रत्येक वर्ष। त्यसको निरन्तरता हो यो आजको कार्यक्रम पनि। र आजको यो कार्यक्रममा हामी कहाँ चाहिँ यो रिफ्रेसमेन्ट मात्रै हुँदैन कि केही कुराहरू चाहिँ हाम्रो नीतिगत कुराहरूमा पनि छलफल हुन्छ, त्यो कुराहरू भइसकेको छ। र अबको जुन सेसन भनेको हाम्रो चाहिँ इन्टरटेनको सेसन हो। नर्मल्ली रूपमा हामीले स्कुलमा पर्यटन सम्बन्धी टपिक्सहरू पढाइन्छ र तर पनि हामी पर्यटन व्यवसाय प्रवर्धनको लागि वा विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ इन्टरटेनको लागि वा कुनै पर्यटकीय स्थलहरू घुमघाम गर्दाखेरि त्यहाँका कुराहरू चाहिँ भोलि पाठ्यक्रममा समावेश भएका वा नभएका कुराहरूमा चाहिँ उनीहरूले आफ्नो अभिव्यक्ति दिनको लागि चाहिँ सजिलो हुने भएको कारणले गर्दा नियमित रूपमा हामी धेरै विद्यालयहरूले टुरको आयोजना गर्छन् र अझ
11 कक्षाबाट माथि गइसकेपछि पर्यटन व्यवसायलाई चाहिँ अझ प्रबन्ध राम्रो होस् भनेर गभर्नमेन्टले नै तपाईको चाहिँ एचएम होटल म्यानेजमेन्ट एन्ड टुरिज्म भन्ने सब्जेक्ट राखेको छ। त्यसको उद्देश्य के हो त भन्दा पर्यटन व्यवसायलाई चाहिँ विकास गर्न खोजेको जस्तो राज्यले पनि लाग्छ मलाई। विषय नै त्यो पढाइ हुने भएको कारणले गर्दा 100 मार्क्स बराबरको पढाइ हुने भएको कारणले गर्दा हामीले शैक्षिक संस्थाहरूले पक्कै पनि पर्यटन व्यवसाय सम्वर्धन प्रवर्धनको लागि हामीले चाहिँ आफ्नो हिसाबले चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ हामीले शैक्षिक किताबी ज्ञान सँगसँगै तपाईँको प्र्याक्टिकल्ली रूपमा चाहिँ हामीले 5-स्टार होटल भिजिट, विभिन्न पर्यटकीय स्थलहरू भिजिट, देशका विभिन्न ठाउँहरूमा चाहिँ हामीले टुरमा प्रत्येक वर्ष हाम्रो विद्यार्थी भाइबहिनीहरूलाई लान्छौँ। शिक्षक कर्मचारी मात्र होइन, हामीले विद्यार्थी भाइबहिनीहरूलाई अझ बढी यो होटल व्यवसाय वा पर्यटन व्यवसाय सम्वर्धन प्रवर्धनको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा चाहिँ प्रेरित गर्छौँ। के माध्यम? हामीले एउटा टुरको माध्यमबाट वा कोर्स करिकुलमको माध्यमबाट। त्यो मात्रै नभइकन तपाईँको नेपाल, मैले विश्वको 15-18 राष्ट्र घुम्दै गर्दा त्यहाँ जापानमा जाँदै गर्दा टोकियोमा भएको 2800 मिटरभन्दा तलको फुजी माउन्टेनलाई देखाएर चाहिँ त्यहाँका पर्यटकहरू बेचिरहेको छ। यस्ता डाँडा काँडा त हाम्रा त पाइला पाइलामा छन् क्या नेपालमा त। साँच्ची नै पर्यटन व्यवसायलाई चाहिँ अगाडि बढाउने हो भने पाइला पाइलामा छ, तपाईँको त्यो किलोमिटरको कुरा होइन। त्यस कारणले गर्दा नेपाल प्रचुर सम्भावना छ, तर राज्यले ठुलो लगानी यसमा गर्नुपर्छ। तर गर्दै गर्दा अब पहाडी भेगमा विकास निर्माणदेखि लिएर सबै कुरा वास्तवमा खर्चिलो चाहिँ छ नै राज्यको लागि, होइन? तर नेपाल दिगो आर्थिक विकासको लागि पर्यटन व्यवसायलाई चाहिँ राज्यले महत्त्वपूर्ण स्थानमा राखेर नीति निर्माण गर्नुपर्छ। प्लानिङ कमिसनले पनि त्यो किसिमको चाहिँ योजना ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।